बाहिरबाट नेपालको राज्य संरचनाभन्दा छुट्टै चाहिँ अर्कै संसार चाहिँ तपाईँ एनटिसीको संसार चलाउने खालको प्रणाली खोजिरहेको छ उसले। नेपालभित्र मिनी अमेरिका चलाइदिन्छ उसले, छुट्टै मिनी अमेरिका चलाउन खोजिरहेको छ। त्यो सेटेलाइट डिभाइसहरू फिड गरिसकेपछि त्यहाँबाट नेपालको आकाशको त परै राखौँ, चीनको आकाशको पनि तपाईँको सेटेलाइट टोटल चाहिँ डाटा केन्द्रित गर्छ, इन्डियाको आकाशको पनि डाटा केन्द्रित गर्छ। यो डाटा केन्द्रित गरिसकेपछि क्षेपनास्त्र प्रहारका निशानाहरू कहाँ कहाँ गर्नुपर्छ भनेर त अहिले सेटेलाइटबाट प्रहार निशाना फिक्स गर्ने हो चाहिँ क्षेपनास्त्र युद्धको बेलामा त चाहिँ। त्यसकारण क्षेपनास्त्र युद्धको लागि चाहिँ तपाईँको सेटेलाइट डाटाहरू फिक्स गर्नका लागि चाहिँ तपाईँको सेटिङ गर्न खोजेको छ। सिधा छ नि, यो त रणनीतिको सैन्य रणनीतिसँग जोडिएको छैन भनेर त कहीँ ठाउँ नै छैन। त्यस्तो डाइरेक्ट रूपले सैन्य रणनीतिसँग जोडिएको विषयको बारेमा पनि समझौता गर्न मिल्छ? यो त नेपालको धरतीप्रति माया ममता नरहेका चाहिँ तपाईँको विदेशी दलाली खालका चिन्तन र प्रवृत्ति बोकेका मान्छेले मात्रै यो वकालत गर्न सक्छ। यो सैन्य रणनीतिको अखडा बनाएर चाहिँ उत्तर र दक्षिणका विरुद्धमा चाहिँ के गर्नुपर्छ सबै काम गर्नका लागि चाहिँ त्यो नेपाल भूमि दिन खोज्ने अफगानिस्तान बनाउने कुरा हो नि। यो त चाहिँ अफगानिस्तान बनाउने कुरामा एग्री हुन सक्छ कुनै देशभक्त, कुनै राष्ट्रवादी रौँ बराबर मात्रै चाहिँ राष्ट्रवादी र देशभक्त भावना रहेछ भने अफगानिस्तान बनाउने ठाउँ दिन सक्छ नेपाल। साम्राज्यवादका दलालहरूले मात्रै चाहिँ नेपाललाई अफगानिस्तान बनाउन सक्छ। सेटेलाइट र क्षेपनास्त्रहरू अखडा बनाउने चाहिँ खालको चाहिँ केन्द्र बनाउन दिन सक्छ। सच्चा नेपालीले, सच्चा देशभक्त, सच्चा राष्ट्रवादीले दिन सक्दैन कदापि चाहिँ। आर्थिक योजनाको आवरण हो भने सबै छोडिदिनुहोस्। अरू चाहिँ योजनाहरू डिफाइडको मोडेलबाट जान किन तयार हुँदैन? एसटिसीको मोडेलबाट जान किन तयार हुँदैन? जेट जायका आदिको मोडेलबाट जान किन तयारी हुँदैन? जो सैन्य रणनीतिसँग जोडिया छैन, विशुद्ध आर्थिक योजनासँग जोडिया छ, त्यो मोडेलमा जान किन तयारी हुँदैन? नेपालको संरचनालाई निषेध गर्ने कुरा त राज्यमाथिको आक्रमण हो नि यो चाहिँ त। अनि हामी स्वीकार्छौँ फेरि हो हाम्रो राज्य संयन्त्रले त्यसरी। त्यस कारणले गर्दाखेरि राज्यले निषेध गर्ने प्रकारको कुनै कुरामा समझौता गर्न मिल्छ? सिसी बनेर भनेको राष्ट्रिय स्वाधीनतासँग जोडिएको मुद्दा हो। सरकार बनेर भनेको छेनछेनमा सरकार फेरबदल भइरहन्छ, 6 महिनामा वर्ष दिनमा फेरबदल भइरहने कुरा हो। गठबन्धन त झनै अस्थायी कुरा हो। अनि 6 महिना वर्ष दिनमा फेरिरहने सरकारको प्रश्न र गठबन्धनको प्रश्नलाई एमसीसँग जोडेर हेर्न मिल्छ? नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक देवप्रसाद गुरुङ हुनुहुन्छ हामीसँग। यहाँलाई स्वागत छ। धन्यवाद। अब संसद अधिवेशन अन्त्य थियो, त्यो चाहिँ पार्टी फुटाउनकै लागि रहेछ भन्ने कुरा त रिसेन्टली फेरि आयोजना भएबाट पुष्टि भइहाल्यो होइन त? यो त मुलुकको सङ्कट, मुलुकको व्यवस्थापन, यो संविधानको रक्षा, यो संसदको रक्षाको निम्ति डेमोक्रेसी सारमा भन्नुपर्दाखेरि डेमोक्रेसीको रक्षा र राष्ट्रिय स्वाधीनताको रक्षाको निम्ति चाहिँ राज्यले आवश्यकताअनुसार विभिन्न स्टेपहरू लिन सक्छ, कदमहरू चाल्न सक्छ। त्यही प्रक्रियाको क्रममा भएका परिघटनाहरू हुन् भन्ने लाग्छ। त्यसकारणले यसलाई चाहिँ अन्यथाको रूपमा लिन मिल्दैन भन्ने देखिन्छ। अब खास गरी आज म मूल विषयवस्तु चाहिँ एमसीसीसँग सम्बन्धित रहेर तपाईँसँग गर्न चाहन्छु। त्योभन्दा अगाडि यो सन्दर्भको एउटा मात्र प्रश्न, तपाईँहरूको पार्टीको अध्यक्षले के भन्नुभयो सार्वजनिक मञ्चबाट भने केपी ओलीले पनि अध्यादेश ल्याएका थिए पार्टी विभाजनै गर्नका लागि, त्यो चाहिँ अधिनायकवादी थियो, निरङ्कुश थियो, प्रतिगामी नै थियो। अनि हामीले ल्याएको अध्यादेश चाहिँ यो लोकतन्त्र रक्षाका लागि हो भनेर भनिदिनु भयो। पक्कै पनि तपाईँ त्यो पार्टीको सचेतक डिफेन्स त गरिहाल्नुहुन्छ, तर मान्छेलाई अलिकति जिज्ञासा रहेको कसरी त्यो चाहिँ प्रतिगमनकारी, यो चाहिँ एकदम लोकतन्त्र रक्षाका लागि, त्योभन्दा पनि अझ कमजोर धरातलमा आएको छ, त्यो त वा मात्र भनेर आएको थियो, यहाँ त 20% वा भनेर आयो, कसरी होला भन्ने एउटा जिज्ञासा छ क्या। यस्तो हुन्छ, चाहे अध्यादेश होस्, चाहे कुनै पनि विधि विधान या विधेयकहरू किन नहोस्, निरपेक्ष रूपले सही र निरपेक्ष रूपले गलत भन्ने हुँदैन चाहिँ। त्यो समय र परिस्थिति सापेक्ष हुन्छ। समय र परिस्थिति सापेक्ष भनेको तपाईँको हाम्रो इन्टेन्सन, अब हामीले कता लगिरहेको छ, मुलुकलाई कता लगिरहेको छ, कतातिर ओरिएन्टेड गर्न लगिरहेको छ भन्ने कुरामा भर पर्छ। हाम्रा उद्देश्य, हाम्रा लक्ष्य, हाम्रा स्पिरिटहरू कुन वेमा गइरहेको छ भन्ने कुरामा भर पर्छ। तपाईँ प्रतिगमनको दिशातर्फ गइरहेको छ भने के हुन्छ त भन्दाखेरि जतिसुकै राम्रो अध्यादेश लिएर आए पनि, जतिसुकै राम्रो विधेयक लिएर आए पनि त्यसको सेवा चाहिँ तपाईँको प्रतिगमनको सेवा गर्न पुग्छ हैन, त्यसको विरोध गर्नुको विकल्प रहँदैन। अब तपाईँ राम्रो उद्देश्यबाट अग्रगमनको पक्षमा, डेमोक्रेसीको रक्षार्थ अग्रगमनको पक्षमा तपाईँको भूमिका खेलिरहेको छ, त्यो रूपले लागिरहेको छ भने चाहिँ अध्यादेश कतिपय अप्रिय हुन सक्ला, तर पनि त्यसको भूमिका सकारात्मक हुन्छ। विधेयकहरू कतिपय अप्रिय हुन सक्छ, तर पनि त्यसको लक्ष्य, त्यसको उद्देश्य, त्यसको स्पिरिटलाई हेरेर चाहिँ
मूल्याङ्कन गर्नुपर्छ, त्यसको सापेक्षतामा त्यो सकारात्मक हुन्छ। त्यसो भएको हुनाले हामीले कुनै पनि कुरालाई निरपेक्ष रूपले हेर्नु हुँदैन, त्यसको लक्ष्यसँग, त्यसको स्पिरिटसँग, त्यसको मूल आशय के हो, कता लान खोजेको भन्ने प्रश्नसँग जोडेर हेर्नुपर्छ, त्यसको सापेक्षतामा हेर्नुपर्छ भन्ने हो। र यसरी त्यो सापेक्षतामा हेर्दाखेरि ओलीले ल्याउने गरिरहेको अध्यादेश र अहिले पछिल्लो समयमा ल्याउने गरिरहेको अध्यादेशको बिचमा गुणात्मक रूपले, मौलिक रूपले ठिक विपरीत खालको चाहिँ परिस्थितिमा रहेको कुरा हो। यो अहिले आएको अध्यादेश लोकतन्त्र बचाउनकै लागि हो, त्यसो भए तपाईँहरू त्यसमा प्रतिबद्ध हुनुहुन्छ, त्यसमा त शङ्कै स्पष्ट हुनुहुन्छ। ओके, अब यो पाटोमा बहस गऱ्यो भने लामो हुन्छ, त्यता नजाउँ। अहिले फेरि एकचोटि एमसिसीको विषय फेरि चर्चामा छ र संसदको अधिवेशन आह्वान भइसके पछाडि त कतिपयले एमसिसी पास गर्नकै लागि अधिवेशन आह्वान भयो भन्ने तहसम्म पनि छ र सरकारको यसो ढाँचा बुझ्दाखेरि पनि प्रधानमन्त्री चाहिँ अलि बढी हतारिनु भयो जस्तो देखिन्छ एमसिसी पास गर्नको लागि। त्यस्तै हो अवस्था अहिले? अब यो खै मैले त्यस्तो त ठ्याक्कै त्यस्तै त बुझेको छैन। अब यो विषयमा चाहिँ अब कुरा गर्नका लागि पहिलो कुरा त त्यसको संवैधानिक पक्षहरू, कानुनी पक्षहरू, वैधानिक पक्षहरू के हुन् भनेर हेर्नुपर्छ। दोस्रो कुरा त्यसको कन्टेन्ट हेर्नुपर्छ। अझ मेजर कुरा त कन्टेन्टको कुरा हो। कन्टेन्टको कुरा हेर्दाखेरि राष्ट्रिय स्वाधीनताको कोणबाट हेर्नुपर्छ, हैन? तेस्रो कुरा त्यसको प्रोसिड्युर कसरी गइरहेको छ भन्ने कुरा हेर्नुपर्छ, हैन? त्यसकारणले गर्दाखेरि अब कन्टेन्टको बहस विवाद एउटा ठाउँमा छ, तर कमसेकम विधिमा चाहिँ के मिल्नुपर्छ त भन्दाखेरि चाहिँ कुनै पनि सदनमा टेबल गर्ने विधेयकहरू, अध्यादेशहरू अथवा चाहिँ प्रस्तावहरू, सम्झौताहरू संविधान सम्मत हुनुपर्छ। संविधानमा नभएको कुरा कानुन सम्मत हुनुपर्छ, ऐनमा हुनुपर्छ। ऐनमा नभएको कुरा चाहिँ प्र्याक्टिसमा हुनुपर्छ, हैन? यो तीनटा चिजमा नभएको कुरा चाहिँ त्यसलाई वैधानिक मानिँदैन चाहिँ। त्यहाँदेखि तीनटा चिजसँग कहीँ न कहीँ टाइअप हुनुपर्छ। अब संविधानको कुरा गर्ने हो भने संविधानमा तपाईँको 4वटा विषयमा मात्रै सदनमा प्रस्तुत गर्न सकिने व्यवस्था छ। 4वटा विषय भनेको पहिलो कुरा शान्ति र मैत्री सम्बन्धी सम्झौता, त्यो सम्झौता यो होइन। दोस्रो सिमाना सम्बन्धी सम्झौता, त्यो पनि यो होइन। चौथो प्राकृतिक स्रोत साधन सम्बन्धी सम्झौता, हैन? त्यो पनि यो होइन। चौथो चाहिँ अर्को चाहिँ के हो त भन्दाखेरि चाहिँ यो चाहिँ तपाईँको चाहिँ सैन्य रणनीति सम्बन्धी सम्झौता, हैन? सैन्य रणनीति सम्बन्धी सम्झौता हो भने चाहिँ एउटा टेक्ने ठाउँ त्यहाँ छ, होइन भने चाहिँ सैन्य रणनीति सम्बन्धी सम्झौता होइन भन्ने हुन्छ, त्यो पनि संवैधानिक धरातल छैन, हैन? त्यस कारणले गर्दाखेरि चाहिँ यो संविधानको यो 4वटा जो प्रावधानहरू छ कहीँ पनि मेल खाँदैन। भनेको संसदमा प्रस्तुत गर्नका लागि 4वटा प्रावधानहरू जे तपाईले गर्नुभयो कहीँ पनि एमसिसी मेल खाँदैन। मेल खाने हो भने फेरि सैन्य रणनीति अन्तर्गतको कुरा आउन लाग्यो भने त फेरि या त सैन्य रणनीति भनेर आउनु पर्यो चाहिँ, हैन? सैन्य रणनीति भनेर आउनु पर्यो, अनि मात्रै सदन संविधानको प्रावधानसँग चाहिँ तपाईँको विचार गर्न सकिने ठाउँ रहन्छ, हैन? अब अर्को कुरा ऐनको व्यवस्था गर्ने हो भने ऐनको व्यवस्था के भन्छ भन्दाखेरि हामीले सन्धि सम्झौता सम्बन्धी ऐन भनेको 47 सालको सन्धि ऐन हो चाहिँ। 47 सालको सन्धि ऐनले के भन्छ त भन्दाखेरि चाहिँ अन्तर्राष्ट्रिय कानुनहरू, राष्ट्रिय महत्त्वका अन्तर्राष्ट्रिय दीर्घकालीन महत्त्वका अन्तर्राष्ट्रिय कानुनहरू रहेछ भने त्यो अन्तर्राष्ट्रिय कानुनहरू चाहिँ सदनमा अनुमोदन गर्न ल्याउन सक्छ, हैन? अब यो अन्तर्राष्ट्रिय कानुन हो कि होइन त भन्दाखेरि अन्तर्राष्ट्रिय कानुन हुनका लागि भियना अभिसन्धिले चाहिँ एउटा परिभाषा गरेको छ। भियना अभिसन्धिले के भन्छ त भन्दाखेरि चाहिँ विभिन्न राज्यहरूको बिचमा तपाईँको कुनै अन्तर्राष्ट्रिय सङ्घ संस्था संरचना निर्माण गर्नका लागि कुनै सम्झौता गरिएको छ भने त्यो सम्झौतालाई अन्तर्राष्ट्रिय कानुन मानिन्छ। अब यो त चाहिँ तपाईँको नेपाल सरकारले अमेरिकाको एउटा कम्पनीसँग गरेको सम्झौता हो। एउटा कम्पनीसँग गरेको सम्झौता चाहिँ अन्तर्राष्ट्रिय कानुनको परिधिभित्र पर्दैन चाहिँ, हैन? अन्तर्राष्ट्रिय कानुनको परिधिभित्र पर्दैन र अहिलेसम्म एउटा कम्पनीसँग गरेको सम्झौतालाई अन्तर्राष्ट्रिय कानुनको मान्यता कुनै पनि मुलुकले दिएको पनि छैन। अनि अन्तर्राष्ट्रिय कानुनै नभएको कुरा चाहिँ अनि कसरी सदनमा आउँछ? ऐन अनुसार पनि मिलेन चाहिँ। अनि तेस्रो कुरा चाहिँ तपाईँको चाहिँ सम्झौतामा नै खुद उल्लेख गरेको चाहिँ छ भने सम्झौतामा नै यो सम्झौता चाहिँ तपाईँको सदनमा प्रस्तुत गरेर अनुमोदन गर्नुपर्छ भनेर सम्झौतामा खुद उल्लेख गरेको छ भने त्यस्तो सम्झौता आउन सक्छ। तर सम्झौताको दफा 6 मा प्रष्ट शब्दमा के लेखा छ भन्दाखेरि यो सदनमा प्रस्तुत गरेर कुनै पनि प्रकारको कानुन ऐन या नियम बनाइने छैन भनेर चाहिँ बकाइदा साथ लेखा छ, हैन? अब सदनमै प्रस्तुत गर्नुहुन्न भनेर लेखेको ठाउँमा सदनमा कसरी आयो यो चाहिँ? यसको पनि वैधानिकता एमसिसीको ड्राफ्टमा लेखा छ
संसदमा प्रस्तुत बकाइदा गरिने छैन साथमा भनेर लेखिएको छ। दफा 6 मा हेर्नुहोस् बकाइदा साथ लेखेको छ सदनमा प्रस्तुत गरेर कानुन नियम केही बनाइने छैन भनेर लेखेको छ चाहिँ अब अनि कहाँबाट आयो त संसदमा पेश गर्ने सुन्नुहोस् संसदबाट पारित गर्ने न भन्ने कुरा अब चौथो कुरा त्यो मैले त्यो गरेँ अर्को चाहिँ तपाईँको चाहिँ के अरे अब आर्थिक योजनाहरूको सन्दर्भमा चाहिँ आर्थिक योजनाहरूको सन्दर्भमा अहिलेसम्म चाहिँ तपाईँको चाहिँ सदनमा ल्याउने प्र्याक्टिस छैन। गभर्मेन्टले 50औँवटा समुदाय गरेका छन्, युएसएआइडीसँग समुदाय गरेका छ, सदनमा आएको छैन। डिएफआइडीसँग समुदाय गरेका छ, सदनमा आएको छैन। जेटीजेडसँग समुदाय गरेका छ, सदनमा आएको छैन। जायकासँग समुदाय गरेका छ, सदनमा आएको छैन। ओपेकसँग समुदाय गरेका छ, सदनमा आएको छैन। हैन, यी विभिन्न मुलुकहरूसँग चाहिँ जो समुदाय गरेका छ कुनै पनि आर्थिक परियोजनाहरू सदनमा आएको त छैन। अरू चाहिँ परियोजनाहरू सदनमा ल्याउन नपर्ने, हैन, यो मात्रै सदनमा ल्याउनु पर्ने जरुरी किन? जबकि सदनमा नल्याउने भनेर लेखेको चिज किन सदनमा ल्याउनु पर्यो? यो चाहिँ त्यसो भएको हुनाले अर्को मतलब यो गाउँघरतिर एउटा उखान छ, मोही माग्ने ढुङ्ग्रो लुगाउने भनेर भनिन्छ। किन चाहिँ यसो गरिरहेको छ त भन्दाखेरि चाहिँ शीर्षक चाहिँ तपाईँको चाहिँ आर्थिक शीर्षक दिइयो। गर्न खोजेको के हो त भन्दा सैन्य रणनीति सम्बन्धी समुदाय हो। सैन्य रणनीति सम्बन्धी समुदाय भएको हुनाले अमेरिकन अधिकारीहरूले खुलेआम रूपले प्रश्नसँग भन्दै आइरहेको छ यो आइपिएसको पार्ट हो भनेर भन्दै आइरहेको छ। तपाईँ यसमा क्लियर हुनुहुन्छ हैन? आइपिएस भनेर भनेको राजनीतिक मात्रै होइन, आर्थिक मात्रै होइन, सैन्य सम्बन्धी गठबन्धन पनि हो भनेर त भनिरहेकै छ। आइपिएस अन्तर्गत भयो त्यसकारणले सैन्य रणनीति भइहाल्यो। आइपिएसको चाहिँ पार्ट भनेर भनेको त सैन्य रणनीतिसँग जोडिएको विषय हो। त्यसो भए तपाईँ यो भन्दै हुनुहुन्छ कि अब संसदमा पारित गर्नुपर्छ भनेर लेख्या पनि छैन, संसदमा ल्याइँदैछ, शब्दमा त्यहाँ जेसुकै प्रयोग भए पनि त्यो सैन्य रणनीति हो। देवप्रसाद गुरुङ यसमा स्पष्ट हुनुहुन्छ। कसले ल्यायो त संसदबाट पारित गर्नुपर्छ भन्ने तपाईहरु नै हो नि त जिम्मेवार मान्छे। त्यसो भएको हुनाले चाहिँ यो चाहिँ तपाईँको सदनमा टेबल गर्नुपर्ने कुनै वैधानिक हैसियत देखिँदैन चाहिँ, हैन, कुनै कानुनी र वैधानिक हैसियत देखिँदैन चाहिँ। त्यसो भएको हुनाले अहिलेसम्म टेबल भएको छैन, सदनमा दर्ता भएर रहिरहन्छ। दर्ता त कति पत्रहरू आउँछन्, कति डकुमेन्टहरू आउँछन्, जानकारीको लागि पनि आउँछन्, हैन, त्यो रूपले दर्ता भएर रहने कुरा अलग कुरा हो। टेबल हुनका लागि त कि त संविधान सम्मत हुनु पर्यो, कि त कानुन सम्मत हुनु पर्यो, कि त त्यही सम्झौतामा लेखेको हुनु पर्यो, कि त परम्परा प्र्याक्टिस हुनु पर्यो। प्र्याक्टिस पनि छैन चाहिँ, हैन। आर्थिक सम्झौता त कुनै पनि आएको छैन। संसदमा त्यहाँ दर्ता भए पनि निर्णयार्थ यो प्रस्तुत हुँदैन त्यसो भए हैन त? हैन, प्रस्तुत गर्ने खालको संवैधानिक व्यवस्थै छैन, कानुनी व्यवस्थै छैन। सभामुखले संसदमा निर्णयार्थ पेश गर्नको लागि टेक्ने आधार केही पनि टेक्ने आधारै छैन। कि त सैन्य रणनीति भनेर स्पष्टै भन्नु पर्यो। सैन्य रणनीति भनेर भन्नु पर्यो। सैन्य रणनीति भनेर भन्ने हो भने संविधानमा के लेखेको छ त भन्दाखेरि चाहिँ कुनै पनि के अरे अन्तर्राष्ट्रिय उसमा चाहिँ सैन्य गठबन्धनमा हामी लाग्ने छैनौँ। असंलग्नताको सिद्धान्त भनेको छ, पञ्चशीलको सिद्धान्त भनेर भनेको छ, अङ्गीकार गर्नुपर्छ भनेर भनेको छ। कुनै पनि द्वन्द्वमा व्यवस्थापन गर्नलाई संवाद र वार्ताको प्रक्रियाबाट शान्तिपूर्ण ढङ्गले हल गर्नुपर्छ भनेर भनेको छ। सैन्य गठबन्धनमा जानु हुँदैन भनेर संविधानको प्रस्तावनामा त्यो मान्यता चाहिँ त्यो स्थापित गरेको छ। राज्यको मूलभूत सिद्धान्तमा त्यो स्थापित गरेको छ। त्यो सिद्धान्त परिवर्तन गर्नु पर्यो, हैन। त्यो सिद्धान्त परिवर्तन गरेपछि मात्रै बल्ल चाहिँ सैन्य रणनीति सम्बन्धी सम्झौतामा जाने कि नजाने भन्ने कुरा हुन्छ चाहिँ, हैन। त्यस कारणले गर्दाखेरि अहिलेको विद्यमान संविधान हुँदासम्म, यो संविधानको यो प्रावधानहरू यथावत हुँदासम्म, अहिलेको विद्यमान ऐनहरू जो छ त्यो ऐनहरू यथावत हुँदासम्म, अहिलेसम्म गरेका प्र्याक्टिसहरू जो छन् ती यथावत हुँदासम्म यो सदनमा पेश गर्ने संवैधानिक र कानुनी आधार देखिँदैन। ठिकै। अब माओवादी केन्द्रको प्रमुख सचेतक पनि तपाईँ हुनुहुन्छ। के हो त माओवादी केन्द्रको नै प्रष्ट मत धारणा या आफ्नो अडान कहाँनिर हो एमसिसीका विषयमा? माओवादी केन्द्रले खुलेर भन्न सकेन नि हामी समर्थन पनि गर्छौँ भन्न सकेको छैन, विरोध गर्छौँ पनि भन्न सकेको छैन। तपाईँले त व्यक्तिगत रूपमा खारेजीको वकालत गरिरहनु भएको छ। फेरि अब यो त तपाईँको चाहिँ मतलब पार्टीले के भन्छ भनेको त पहिले सुन्नु भएन। नेकपा छँदाखेरि नै बकाइदा साथ चाहिँ पार्टीले दस्तावेज बनाएर सार्वजनिक गरेको छ, संशोधन गर्ने, पारित नगर्ने भनेको छ। हो, त्यस कारणले गर्दाखेरि त्यो बेलामा जलनाथ कमरेडको नेतृत्वमा जुन कार्यदल बनेको थियो त्यो कार्यदलले के भनेर भन्यो त भन्दाखेरि चाहिँ पहिलो कुरा 15 बुँदे सुझाव सिफारिस चाहिँ प्रस्तुत गरेको छ, हैन। पहिलो कुरा त यो सैन्य रणनीति अन्तर्गत हो कि होइन अमेरिकाले प्रश्न गर्नु पर्यो। सैन्य रणनीति अन्तर्गतको विषय हो, हामी स्वीकार गर्नै सक्दैनौँ। सैन्य रणनीतिभन्दा बाहिरको चाहिँ आर्थिक परियोजना जस्तो अरू मुलुकहरूसँग चलिरहेको आर्थिक परियोजना जस्तो टाइपको हो भने यसमा व्यापक रूपले संशोधन गर्नुपर्छ। यो राष्ट्रिय हित प्रतिकूलका थुप्रै विषयहरू प्रावधानहरू छन्, ती सबै संशोधन गर्नुपर्छ। ती सबै संशोधन हुने हो भने यो प्रक्रिया अगाडि बढ्न सक्छ। यो सबै संशोधन नहुने हो भने प्रक्रिया अगाडि बढ्दैन। माओवादी केन्द्रको प्रश्न मत चाहिँ भनेर भनेको छ एमसिसी अगाडि बढ्न सक्दैन, संशोधनको हो। त्यसैले यो संशोधन गरेर आर्थिक परियोजना बनाउने हो भने यो प्रक्रिया अगाडि बढ्न सक्छ, हैन।
आर्थिक परियोजनामा गइसकेपछि त आर्थिक परियोजना त थुप्रै सम्झौता भइरहेछ त हैन। त्यसले आर्थिक परियोजनामा परिणत हुने हो भने चाहिँ यो सम्झौता अगाडि बढ्न सक्छ। आर्थिक परियोजनामा परिणत नगर्ने उही सैन्य सम्झौताको रूपमा सैन्य रणनीतिको रूपमा चाहिँ रहिराख्ने राष्ट्रिय अस्मिताभन्दा प्रतिकूल ढङ्गले चाहिँ प्रावधानहरू राखेर रहिरहने हो भने त सैन्य सम्झौताभन्दा नेपालको संविधानले परमिसन दिँदैन। जस्तो अमेरिकाले यो हाम्रो सैन्य रणनीति अन्तर्गत होइन भनेर फर्मल्ली केही बोल्यो भने हामी त्यसलाई स्वीकार गर्न सक्ने पोजिसनमा छौँ कि छैनौँ? त्यसको लागि त के हुनु पर्यो त भन्दाखेरि सैन्य रणनीति अन्तर्गत होइन भन्नुको साथै त्यहाँ प्रावधानहरू चाहिँ करेक्सन गर्नु पर्यो नि। तपाईँको पूर्वाधार विकासको लागि हो भने, विद्युत प्रसारण लाइन वितरण गर्नको लागि हो भने विद्युत प्राधिकरणलाई सहयोग गर्ने किन चाहिँ केले रोक्यो? किन एमसिए एकाउन्ट बनाउनु पर्यो हैन? विद्युत प्राधिकरणलाई दिन किन तयारी भएन? एउटा त्यो। दोस्रो कुरा चाहिँ तपाईँको चाहिँ प्रसारण लाइनको बारेमा पनि चाहिँ विद्युत प्राधिकरणले गुरु योजना बनाएको छ, पूर्व र पश्चिम र उत्तर दक्षिण गुरु योजना बनाएको छ। त्यो गुरु योजना अनुसार किन जान तयारी भएन? एमसिसीले गरेको चाहिँ के अरे सर्वे अनुसारको चाहिँ एलाइनमेन्ट किन खोज्नु पर्यो हैन? यहाँको लप्सी फेदीमा आएको बिजुली चाहिँ वहाँ चाहिँ पाल्पाको डाँडामा किन पुर्याउनु पर्यो हैन? अन्तर्राष्ट्रिय व्यापारको कुरा गर्ने त अन्तर्राष्ट्रिय व्यापार त नेपालको चाहिँ र भारतको बिचको मामला होला के अरे चाहिँ अमेरिकाले भनिदिनु पर्ने, त्यहाँको एमसिसी कम्पनीले भनिदिनु पर्ने विषय हो र अन्तर्राष्ट्रिय व्यापारको लागि हैन? किन त्यो राख्नु पर्यो? सडक पूर्वाधार निर्माणको लागि चाहिँ विस्तारको लागि हो भने सडक विभाग छँदैछ चाहिँ, अनि सडक विभागमाथि छुट्टै चाहिँ तपाईँ एमसिए एकाउन्ट बनाउनु पर्ने जरुरी किन पर्यो? एमसिए एकाउन्ट चाहिँ तपाईँको नेपालको संविधान, नेपालको सरकार, नेपालको कानुनअनुसार चल्ने भएको भए एउटा कुरा हुन्थ्यो। त्यो छुट्टै चाहिँ तपाईँ अमेरिकाको एमसिसी कानुनअनुसार चल्नुपर्ने खालको संरचना किन बनाउनु पर्यो? अनि उसले चलाउने संरचनाभित्र चाहिँ तपाईँको नेपालले अनुगमन निरीक्षण केही पनि गर्न नपाउने, त्यहाँको सार्वभौम अधिकार नै उसलाई सुम्पिनु पर्ने, त्यहाँ को मान्छे लिएर आएको छ त्यो पनि चेक गर्न नपाउने, के सामान लिएर आएको छ त्यो पनि चेक गर्न नपाउने, के सामान लाँदैछ त्यो पनि चेक गर्न नपाउने भनेपछि त जहाँ जहाँ चाहिँ पूर्वाधारको चाहिँ तपाईँ ट्रान्समिसन प्लान्टका स्टेसनहरू राख्छन्, जहाँ जहाँ कोरिडोर बनाउँछन्, त्यो त त्यहाँको सार्वभौम अधिकार त सबै खण्डित गरेर दिने विषय हो नि एउटा कम्पनीलाई। त्यो ढङ्गले कम्पनीलाई चाहिँ तपाईँको चाहिँ सार्वभौम अधिकार खण्डित गरेर त तपाईँको ब्रिटिस के अरे ब्रिटिस आजभन्दा 150-200 वर्ष अगाडि चाहिँ ब्रिटिस कम्पनी चाहिँ इन्डियामा आउँदाखेरि पनि चाहिँ कलकत्तामा आउँदाखेरि पनि म व्यापार गर्न बस्छु है भनेर कलकत्तामा एउटा कम्पनी खोलेर व्यापार गर्न बस्या हो। ईस्ट इन्डिया कम्पनी आउँदाखेरि हैन? सिङ्गो चाहिँ इन्डिया नै कब्जा गर्ने ढङ्गले चाहिँ सुरुमा त त्यो थिएन त, कुनै एग्रिमेन्ट गरे पनि भने केही पनि थिएन। त्यहाँ एउटा कम्पनी खोलेर बसे, अनि व्यापार गर्दै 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 जाने क्रममा अन्ततगत सबै इन्डिया कब्जा गर्यो। अहिले त तपाईँको त्यति पनि होइन, अहिले त के त भन्दाखेरि थोरै चाहिँ तपाईँको चाहिँ जहाँ स्टेसन बनाउँछ, जहाँ चाहिँ कोरिडोर बनाउँछ, जहाँ सडक बनाउँछ त्यसमाथिको सार्वभौम अधिकार टोटल उसको हातमा सुम्पिनुपर्छ। नेपालले त्यो ठाउँबाट तपाईँ भोलि बाटो बनाउन चाह्यो, बाटो बनाउन पाउँछ नेपालले? उसको परमिसन नलिकन बाटो बनाउन पाउँछ? नेपालको आफ्नो धरतीमा आफ्नो जमिनमा चाहिँ तपाईँ बाटो बनाउन खोज्यो, पूर्वाधार तयार गर्न खोज्यो भने उसको सहमति लिनुपर्छ। उसले स्वीकृति दिने हो भने पाउँछ। ट्रान्समिसन लाइनहरू विस्तार गरिन्छ त्यो उसको स्वामित्वमा हामीले दिनुपर्छ, टोटल उसको स्वामित्वमा दिनुपर्छ। त्यहाँ हामीले के गर्नु पर्यो भने उसको अनुमति लिनुपर्छ, उसको अनुमति लिनुपर्छ। अनि त्यस्तो अनुमति लिनुपर्ने एमसिसी कानुन लागू गरेर चाहिँ चल्नुपर्ने खालको प्रणाली किन खोजिरहेछ त भन्दाखेरि त्यो चाहिँ के नेपालमा विद्युत प्रसारण लाइन विकास होस्, निर्माण होस् भन्ने कुरा हो र? त्यो त होइन चाहिँ। उसले त पहिल्यैदेखि नै चाहिँ भनिरहेको विषय के हो त भन्दाखेरि चाहिँ नेपालमा तपाईँको सामरिक रणनीतिक रक्षा सुरक्षा केन्द्रहरू राखेर सूचना इन्फर्मेसन लगायतका सैनिक क्याम्पहरू राखेर चाहिँ तपाईँको चाहिँ रणनीतिक ढङ्गले नेपाललाई बेस एरिया बनाएर चाहिँ तपाईँको चाहिँ उत्तर या दक्षिणका विरुद्धमा कुनै पनि प्रकारको गतिविधि गर्न खोजिरहेको चाहिँ छ। त्यसको लागि सूचना नेटवर्क कब्जा गर्नु पर्यो। सूचना नेटवर्कको कब्जा गर्नलाई के चाहियो त? सूचना नेटवर्कको बेसिक लाइन भनेको चाहिँ तपाईँको अप्टिकल फाइबर लाइन हो चाहिँ। अप्टिकल फाइबर लाइन त प्रसारण लाइनको चाहिँ माथिबाट मात्रै पाइन्छ, अन्त त पाइँदैन चाहिँ। अप्टिकल फाइबर लाइन चाहियो चाहिँ उसलाई चाहिँ। अप्टिकल फाइबर लाइन चाहिँ कब्जा गर्नलाई के चाहियो त? प्रसारण लाइन बनाउनु पर्यो। प्रसारण लाइन प्राधिकरणलाई दिएर त अप्टिकल फाइबर लाइन त पाइँदैन चाहिँ। अनि आफ्नै संरचना बनाउनु पर्यो, छुट्टै चाहिँ एमसिए एकाउन्ट बनाउनु पर्यो चाहिँ। नेपालको कानुनअनुसार बनाउँदाखेरि त्यो एमसिए एकाउन्ट त नेपालको कानुनअनुसार चल्ने भएपछि त आफ्नो स्वामित्व रहँदैन चाहिँ। अनि गर्नु पर्यो के त भने एमसिसी चाहिँ कानुनको आधारमा चल्ने बनाउनु पर्यो चाहिँ अब चाहिँ। अनि मात्रै अप्टिकल फाइबर लाइन कब्जा गर्न सक्ने भयो। अप्टिकल फाइबर लाइन कब्जा गर्ने बित्तिकै छुट्टै समानान्तर एनटिसी चलाउँछ उसले चाहिँ। तपाईँको मोबाइल चलाउने, ल्यान्डलाइन चलाउनेदेखि लिएर टिभी चलाउने, कम्प्युटर चलाउनेदेखि लिएर सबै अलराउन्ड चाहिँ तपाईँको चाहिँ चलाउने काम त त्यो के अरे त्यहाँबाट चलाउँछ भनेको कम्प्लिटली बाहिरबाट नेपालको राज्य संरचनाभन्दा छुट्टै चाहिँ अर्कै संसार चाहिँ तपाईँको एनटिसीको संसार चलाउने खालको प्रणाली खोजिरहेको छ उसले। नेपालभित्र मिनी अमेरिका चलाइदिन्छ उसले, छुट्टै मिनी अमेरिका चलाउन खोजिरहेको छ। एउटा त्यो। दोस्रो कुरा चाहिँ तपाईँ के त भन्दाखेरि चाहिँ सेटेलाइट कब्जा गर्न खोजिएको छ।
सेटेलाइट कहाँबाट कब्जा गर्न सकिन्छ त भन्दाखेरि यहाँ त कन्स्ट्रक्सन कार्य गर्ने भनेर चाहिँ विभिन्न ठाउँमा कन्स्ट्रक्सन कार्य गर्ने ठाउँमा सेटेलाइटका डिभाइसहरू फिट गर्नु पर्यो। सेटेलाइटका डिभाइस फिट गर्नलाई त एङ्गल मिलाएर फिट गर्नु पर्यो चाहिँ। बिना एङ्गल त सेटेलाइटको डिभाइसले त सेटेलाइटको आकाशको डाटा त कलेक्सन गर्न सक्दैन चाहिँ। त्यसको लागि चाहियो के त एङ्गल मिलाउनु पर्यो चाहिँ। एङ्गल मिलाउने क्रममा चाहिँ तपाईँ कहिले चाहिँ दक्षिणमा लगेको छ हेटौँडासम्म पुऱ्याएको छ, कहिले रातामाटा, कहिले लप्सीफेदी, कहिले के अरे उसमा चाहिँ तपाईँको चाहिँ के अरे डमुली अनि चाहिँ पाल्पा, यो टाइपको एङ्गल किन बनाउनु पर्यो त? सेटेलाइट नेटवर्क फिट गर्नु पर्यो नि। टावरहरू फिट गर्नु पर्यो। पोलहरूमा फिट गर्नु पर्यो, स्टेसनहरूमा फिट गर्नु पर्यो, सेटेलाइटका डिभाइसहरू फिट गर्नु पर्यो चाहिँ होइन। सेटेलाइटका डिभाइस फिट गर्नलाई त सेक्रेट ढङ्गले गर्नु पर्यो नि। उसको आफ्नो इन्जिनियर लिएर आएर गर्नु पर्यो नि चाहिँ। नेपालको प्राधिकरणलाई दिएर त आफूले त प्रयोग गर्न पाउँदैन चाहिँ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ त्यो सेटेलाइट डिभाइसहरू फिट गरिसकेपछि त्यहाँबाट नेपालको आकाशको त परै राखौँ, चीनको आकाशको पनि तपाईँको सेटेलाइट टोटल चाहिँ डाटा केन्द्रित गर्छ, इन्डियाको आकाशको पनि डाटा केन्द्रित गर्छ। यो डाटा केन्द्रित गरिसकेपछि क्षेपनास्त्र प्रहारका निशानाहरू कहाँ कहाँ गर्नुपर्छ भनेर त अहिले सेटेलाइटबाट प्रहार निशाना फिक्स गर्ने हो चाहिँ क्षेपनास्त्र युद्धको बेलामा त चाहिँ। त्यस कारण क्षेपनास्त्र युद्धको लागि चाहिँ तपाईँको सेटेलाइट डाटाहरू फिक्स गर्नलाई चाहिँ तपाईँको सेटिङ गर्न खोजेको छ। त्यो सेटिङ गर्नलाई चाहिँ प्राधिकरणलाई दिएर सेटिङ हुन्छ, सडक विभागलाई दिएर सेटिङ हुन्छ, हुँदैन नि। त्यस कारणले एमसिए एकाउन्ट बनाएर छुट्टै संरचना बनायो। त्यो संरचना नेपालको संविधान नेपालको कानुन अनुसार बनाएर चल्छ, त्यो चाहिँ हुन्छ त? त्यसो गर्न पाउँछ त? छुट्टै सेटेलाइट नेटवर्क र चाहिँ तपाईँको चाहिँ सूचना सञ्चार कब्जा गर्न पाउँछ त भन्दा पाउँदैन। अनि नपाउनेपछि के गर्नु पर्यो त? एमसिसी कानुन अनुसार चलाउनु पर्यो चाहिँ। सिधा छ नि, यो त रणनीतिको सैन्य रणनीतिसँग जोडिएको छैन भनेर त कहीँ ठाउँ नै छैन। त्यस्तो डाइरेक्ट रूपले सैन्य रणनीतिसँग जोडिएको विषयको बारेमा पनि समुता गर्न मिल्छ? यो त नेपालको धरतीप्रति माया ममता नरहेका चाहिँ तपाईँको विदेशी दलाली खालका चिन्तन र प्रवृत्ति बोकेका मान्छेले मात्रै यो वकालत गर्न सक्छ। अर्काको मुलुकमा चाहिँ तपाईँको सैन्य रणनीतिको अखडा बनाएर चाहिँ उत्तर र दक्षिणका विरुद्धमा चाहिँ के गर्नुपर्छ सबै काम गर्नका लागि चाहिँ त्यो नेपाल भूमि दिन खोज्ने अफगानिस्तान बनाउने कुरा हो नि। यो त चाहिँ अफगानिस्तान बनाउने कुरामा एग्री हुन सक्छ कुनै देशभक्त, कुनै राष्ट्रवादी रौँ बराबर मात्रै चाहिँ राष्ट्रवादी र देशभक्त भावना रहेछ भने अफगानिस्तान बनाउने ठाउँ दिन सक्छ नेपाल। त्यस कारणले गर्दाखेरि त्यो दलालहरूले मात्रै सक्छ, साम्राज्यवादका दलालहरूले मात्रै चाहिँ नेपाललाई अफगानिस्तान बनाउन सक्छ। सेटेलाइट र क्षेपनास्त्रहरू अखडा बनाउने चाहिँ खालको चाहिँ केन्द्र बनाउन दिन सक्छ। सच्चा नेपालीले, सच्चा देशभक्त, सच्चा राष्ट्रवादीले दिन सक्दैन कदापि चाहिँ। त्यति सिरियस कुरा छ है यो। तपाईँले त कस्तो एउटा डेन्जर सिनको परिकल्पना गरिदिनु। निश्चित रूपले यसमा त शङ्कै छैन नि। क्षेपनास्त्र हान्नको लागि एउटा हो निश्चित रूपले यस्तो गर्दैछ तपाईँ। हो निश्चित रूपले यसमा त शङ्कै छैन। किन पाल्पाको डाँडामा लगेर राख्नु पर्यो त्यो चाहिँ तपाईँको 400 केबी प्रसारण लाइन किन त्यहाँ लानु पर्यो चाहिँ? 400 केबी प्रसारण लाइन किन त्यहाँ लानु पर्यो? यहाँको बिजुली किन त्यहाँ लानु पर्यो होइन? 400 केबी प्रसारण लाइनले के गर्छ? क्षेपनास्त्रको चार्ज गर्ने काम गर्छ कि गर्दैन चाहिँ? त्यस कारणले यो त चाहिँ टोटल सैन्य रणनीतिको कोणबाट हेर्नुहोस् न, तपाईँ छर्लङ्गै आइरहनु जस्तो देख्नुहुन्छ तपाईँ चाहिँ। यही कुरालाई छिपाउनका लागि चाहिँ के गरिरहेछ त? आर्थिक योजनाको आवरण बिराछ। आर्थिक योजनाको आवरण हो भने सबै छोडिदिनुहोस्। अरू चाहिँ योजनाहरू डिफाइडको मोडेलबाट जान किन तयारी हुँदैन? एसटिसीको मोडेलबाट जान किन तयारी हुँदैन? जेटी जायका आदिको मोडेलबाट जान किन तयारी हुँदैन? जो सैन्य रणनीतिसँग जोडिया छैन, विशुद्ध आर्थिक योजनासँग जोडिया छ, त्यो मोडेलमा जान किन तयारी हुँदैन? विद्युत प्राधिकरणसँग अनुदान दिन किन तयारी हुँदैन? सडक विमान बनाउने बारेमा सडक विभागलाई चाहिँ दिन किन तयारी हुँदैन? त्यसो भएको हुनाले यो कतैबाट पनि जस्टिफाई हुँदैन। यो आर्थिक योजना हो मात्रै भन्ने कुरा कतैबाट पनि जस्टिफाई हुँदैन। यो सैन्य रणनीति नै हो, यसमा त शङ्कै छैन। 100 to 100% सैन्य रणनीतिसँग जोडिएको छ। प्रसाद गुरुङज्यू, सैन्य रणनीति हो भन्ने कुरामा तपाईँ यति कन्भिन्स हुनुहुन्छ, अध्ययन गर्नु भएको छ, तपाईँले देखाएको चित्र अनुसार त यति भयावह तस्विर तपाईँ अहिले व्यक्त गर्दै हुनुहुन्छ। अनि आफ्नो पार्टीलाई कन्भिन्स गर्न सक्नुहुन्न? हामी कन्भिन्स भएर त यो संशोधन नगरिकन हुँदैन भन्ने कुरा सर्वसम्मतले पारित गरेको छ। खारेजीको पक्षमा नेकपा माओवादी केन्द्रले मात्र अहिले निर्णय गर्यो भने पनि अर्को माहौल बन्थ्यो होला भन्छन् क्या कति? त्यो त पार्टीको त बकायदा छ त, पार्टीको त बकायदा छ त। यो चाहिँ सैन्य रणनीतिलाई फालेर चाहिँ तपाईँ आर्थिक योजना आउँछ भने ठिक छ। त्यो त एमसिसीको नाममा होइन भनेदेखि त चाहिँ यो आर्थिक योजनाको रूपमा आउँदैन भने यो सैन्य रणनीति स्वीकार गर्न सकिँदैन भने त प्रश्न सिधा छ नि। यथारूपको एमसिसीमा माओवादी केन्द्र, सिङ्गो माओवादी होइन, यो त सम्भवै छैन। विपक्षमा छ यो त क्लियर छ, यसमा त कुनै दुविधा नै छैन चाहिँ।
अलिकति तपाईँले यो संशोधन भन्ने कुरा गरिरहँदाखेरि नि एउटा मान्छेलाई क्लियर हुन पर्या विषय चाहिँ यदि एमसिसी आइपिएसको अङ्ग हो सैन्य रणनीति हो भने हामीले मात्र भनेर उसले संशोधन गर्छ यो त एउटा ठुलो प्रोजेक्ट धेरै हो त्यसो भएको हुनाले चाहिँ हामीले त आग्रह गर्ने हो। हामीलाई केही शब्द हो उसले चाहिँ तपाईँको आर्थिक योजना उसले जबसम्म उसले आर्थिक योजना भनिरहन्छ तबसम्म हाम्रो कन्डिसन त रहिरहन्छ नि। किन सैन्य योजना लिएर आउने, आर्थिक योजना भनेर किन सैन्य योजना लिएर आउने? आर्थिक योजना हो भने आर्थिक योजनाको मोडलमा आउनु पर्यो नि। आर्थिक योजनाको मोडलमा आउने किन तयारी हुँदैन? क्वेसन त त्यो हो नि। उसले सोझै सैन्य योजना भनेर भनेको भए हाम्रो सोझै अस्वीकार्य हुन्थ्यो। उसले आर्थिक योजनाको आवरणमा चाहिँ लिएर आएको हुनाले चाहिँ हामीले आर्थिक योजना हो भने आर्थिक मोडलबाट आउनु पर्यो, संशोधन गरेर आर्थिक मोडलबाट आउनु पर्यो भनेर भनेको त्यो हो नि त। कतिपयको चिन्ता कहाँनिर छ भन्ने शङ्का यो संशोधनको कुरा गर्ने मान्छेहरू झन् खतरनाक हुन सक्छन् किनभने संशोधनको कुरा गरे उसले होइन यो आइपिएस पनि होइन सैन्य रणनीति पनि होइन भन्दैला रे हामीलाई लिखित रूपमै भन्दैला रे अनि हामी विश्वास गर्ने कि नगर्ने त्यसो गर्नलाई त संशोधनको कुरा गर्ने मान्छेहरूबाट पनि खतरा आयो नि त। अब होइन त्यसो गर्नलाई त तपाईँको चाहिँ प्राधिकरणलाई दिन तयारी हुनु पर्यो नि। विद्युत प्रसारण लाइन चाहिँ प्राधिकरणलाई दिन तयार हुनु पर्यो, प्राधिकरणको गुरु योजना अनुसार दिन तयार हुनु पर्यो। व्यापार गरे पनि प्राधिकरणले व्यापार गर्छ, अन्तर्राष्ट्रिय व्यापार गर्छ, उसलाई दिन तयारी हुनु पर्यो। उसलाई दिन किन तयारी हुँदैन? आर्थिक मोडल हो भने त उसलाई दिनु पर्यो नि त, उसलाई सहयोग गर्नु पर्दैन भनेको। यदि उसले आइपिएस हो अङ्कको अङ्ग होइन भनेर भन्यो भने पनि छुट्टै एमसिए संरचना बनाएर उसले आफ्नो हिसाबमा गर्ने कुरामा हामी सहमत छैनौँ। त्यो छुट्टै संरचना बनाउने कुरा नै सैन्य रणनीतिको योजना भयो भनेर भन्न खोजेको चाहिँ छुट्टै संरचना बनाउने, छुट्टै कानुन लागू गर्ने, छुट्टै चाहिँ एमसी कानुन लागू गर्ने भनेर पनि सैन्य योजना हो। आर्थिक योजनाको लागि किन चाहियो छुट्टै एमसिए एकाउन्ट? भनेको उसले शब्दले मात्रै भनेर पनि अब हामी मान्नेवाला विश्वास गर्नेवाला या समर्थन गर्नेवाला छैनौँ। त्यसो भए नि त आमूल रूपमा यसको संरचनामा परिवर्तन त्यही त यसमा त चाहिँ आमूल परिवर्तन मैले अघि नै भने नि मोडालिटीमा के हो त भन्दाखेरि चाहिँ टोटल चाहिँ आर्थिक योजनाको मोडालिटीमा परिणत हुनु पर्यो। सैन्य रणनीतिको योजना टोटल चेन्ज गर्नु पर्यो चाहिँ कानुन नेपालको लागू हुनु पर्यो, संविधान लागू हुनु पर्यो, नेपालको कानुन लागू हुनु पर्यो, नेपालका संरचनाहरूले काम गर्न पाउनु पर्यो। विद्युत प्राधिकरण खडा गर्ने राज्यले त्यत्रो अरबौँ खर्च गरेर विद्युत प्राधिकरण खडा गर्ने चाहिँ विद्युत क्षेत्रको प्रसारण लाइन बनाउनलाई चाहिँ क्षमता नभएर हो र? यथेष्ट मात्रामा क्षमता छ। अनि विद्युत प्राधिकरण हुँदाहुँदै त्यसलाई अवमूल्यन गरेर त्यसलाई बाइपास गरेर अर्को संरचना बनाउने। सडक विभाग छ राज्यको अङ्ग, पूर्व पश्चिम उत्तर दक्षिण सबै काममा चाहिँ सडक विभागले गर्न हुने चाहिँ उसले दिएको अनुदान सडक विभागले काम गर्न नपाउने, गर्न नमिल्ने। त्यस कारणले गर्दाखेरि नेपालको कानुन लागू हुनु पर्यो, नेपालको संविधान लागू हुनु पर्यो, नेपालको संरचनाले लागू गर्न दिनु पर्यो। यसो उनीहरू तर्क के गर्छन् भने यो त एउटा निश्चित समय अवधिका लागि भएको प्रोजेक्ट हो। अब नेपाली यो अहिलेको हाम्रो राज्य संयन्त्र संरचनाले त्यति त्यो टाइमिङमा काम गरेर कतिपय हाम्रो आयोजनाहरू मेलम्चीको हालत देखियो, अरूको हालत नेपालको त्यसकारण गर्दा उनीहरू टाइममै यो प्रोजेक्टलाई सक्न चाहन्छन्। यो त नेपालको स्वाधीनता भयो भन्छन्। नेपालको स्वाधीनता, नेपालको सार्वभौम अधिकार, नेपालको स्वाधीनतामाथि हेप्ने कुरा हो नि चाहिँ। नेपालको राज्यको बारेमा होला उनीहरूको चाहिँ ढिलो भयो चाँडो गरिदिनु पर्यो भनेर भन्न सक्ने कुरा एउटा कुरा होला, तर नेपालको संरचनालाई निषेध गर्ने कुरा त राज्यमाथिको आक्रमण हो नि यो चाहिँ त। अनि हामी स्वीकार्छौँ फेरि हो हाम्रो राज्य संयन्त्रले त्यसरी। त्यस कारणले गर्दाखेरि राज्यलाई निषेध गर्ने प्रकारको कुनै कुरामा समझौता गर्न मिल्छ? राज्यको संरचना निषेध गर्ने कुरा कहीँ हुन सक्छ होला? राज्यभित्र काम गर्ने क्रममा कहिले ढिला होला, कहिले सुस्ती होला, कहिले परिपक्व होला, कहिले अपरिपक्व होला। मान्छेको काम गर्ने कुरामा चाहिँ सबै 100 to 100% ठिक हुन्छ भनेर त भन्न नसकेला हैन। सीमाहरू रहँदै रहँदैन भनेर भन्न नसकेला। तर अन्तर्राष्ट्रिय क्षेत्रमा विदेशीहरूसँगको डिलिङमा त आफ्नो राज्यको बारेमा चाहिँ यसले काम गर्न सक्दैन, यसलाई छोडेर अर्को संरचना बनाउनु पर्छ भनेर चाहिँ भन्दै जाने। एउटाले एउटा संरचना बनाउनु पर्ला भन्दा त्यसलाई निषेध गरेर अर्को मुलुकले अर्को संरचना बनाउनु पर्ला भन्लान्, अर्को मुलुकले अर्को संरचना बनाउनु पर्ला भनेर भन्लान् अनि नेपालको राज्यलाई सिद्ध्याउने। त्यस कारण यो त नेपालको राज्यलाई सिद्ध्याउने प्रक्रिया हो नि। त्यस्तो कुरामा नि सहमति गर्न मिल्छ? जस्तो अहिले सरकारले केही अस्पष्ट रहेका कुराहरूलाई स्पष्ट पारिदिनु भनेर चिठी लेख्यो भन्ने कुराहरू आयो भने त सरकारले आफ्नो आधिकारिक उसबाट बाहिर ल्याएको छैन, मिडिया मार्फतबाट आउँदा केही अस्पष्टताहरू तपाईँले भने जस्तै आइपिएस हो कि होइन, सुरक्षा रणनीति अन्तर्गत छ कि छैन, हाम्रो संविधानभन्दा माथि हो कि होइन, प्रश्न पारिदिनु भनेर मुख्यालयलाई चिठी लेखेको छ अरे। यो निश्चित रूपले पत्रचार गरेको छ, सरकारले पत्रचार गरेको छ। यो पत्रचारको तात्पर्य के हो त भन्दाखेरि यथास्थितिमै स्वीकार गर्न सकिँदैन भन्ने कुराको एउटा सङ्केत हो। सरकारकै पोजिसन हो त्यो। मतलब सरकारको तर्फबाट पत्रचार गरिसकेपछि त सरकारको पोजिसन नभइकन चाहिँ तपाईँ अर्को हुन्छ? यो त मान्छेलाई आँखामा छारो हाल्ने काम गर्यो सरकारले भन्छन् नि त कतिपय आलोचक भन्ने मान्छेले जे पनि भन्न सक्छ।
भन्ने मान्छेले जे पनि भन्नुहुन्छ त्यो त रिटेन डकुमेन्टको कुरा हो नि राज्यको तर्फबाट। रिटेन डकुमेन्ट चाहिँ लेख्ने भनेर भनेको त त्यतिकै चान्चुने ढङ्गले बोल्ने कुरा मात्रै त होइन नि, होइन। राज्यको तर्फबाट आधिकारिक रूपले रिटेन डकुमेन्ट जाने भनेको कुरा त चाहिँ त्यो त मामुली विषय त होइन। त्यसलाई सकारात्मक रूपमा लिन पर्यो सरकारले। त्यस कारणले गर्दाखेरि अब यहाँ चाहिँ तपाईँ के हो त भन्दाखेरि राज्यको तर्फबाट चाहिँ तपाईँको गरिएको पत्रचार भनेर भनेको विगत कालमा गरेका सन्धि सम्झौतामा गरिएका यी प्रावधानहरू चाहिँ, होइन, यी प्रावधानहरू हाम्रा हित प्रतिकूल छन्, होइन, हाम्रो हित अनुकूल छैन। यी प्रावधानहरू संशोधन गर्न तयारी हुने कि नहुने, क्वेसन त त्यही नै हो, सार त त्यही नै हो। यसमा प्रश्न गर्न तयारी हुने कि नहुने, संशोधन गर्न तयारी नहुने कि नहुने, परिमार्जन गर्न तयारी हुने कि नहुने, क्वेसन त्यही नै हो। परिमार्जन गर्न तयारी भयो, परिमार्जन कति गर्ने नगर्ने भन्ने कुरा वार्ता हुनु पऱ्यो, फेरि संवाद हुनु पऱ्यो चाहिँ, होइन, कति मिल्छ मिल्दैन त्यहाँ हुनु पऱ्यो चाहिँ। परिमार्जन गर्न संशोधन गर्न तयारी भएन भनेदेखि त यही स्थितिमा त सम्भव छैन भन्ने कुरा त एउटा के अरे सङ्केत हो नि त यो त चाहिँ, होइन। त्यस कारणले हामीले त भनिरहेका छौँ कि परिमार्जन गर्यो संशोधन गर्यो भने पनि सरकारको तर्फबाट वार्ता टोली बनाएर वार्ता होला, संशोधन होला। कति संशोधनमा कति सहमति हुन्छ, कति असहमति हुन्छ। सहमति भएछ भने पनि यस्तो विषयमा राष्ट्रिय सहमति चाहिन्छ भनेर भनिरहेका चाहिँ छौँ, होइन। यस्तो विषयमा राष्ट्रिय सहमति चाहिन्छ भनेर भनिरहेका चाहिँ छौँ। त्यसो भएको हुनाले चाहिँ यो प्रक्रिया चाहिँ तपाईँको के अरे जो पत्रचार सुरु भएको छ सरकारले, त्यो सरकारले गरेको पत्रचार सकारात्मक कदम हो भन्ने लाग्छ। त्यसो भएको हुनाले अब भविष्यमा अब के अरे संशोधन गर्न तयारी हुन्छ हुँदैन, कसरी तयारी हुन्छ त्यो उहाँहरूले विरोध गर्ने मान्छेहरूलाई पनि विरोध नगरेर जेल हाल्छौँ भनेर विज्ञप्ति जारी गरिरहेछ सरकारले। अब यो चाहिँ तपाईँको सूचना जो प्रकाशन भएको छ यो एमसिसी नै भनेर तोकेको त देखिँदैन। तर समग्रमा सारले त त्यहाँ तर अब एमसिसी प्रति आकर्षित गरेर चाहिँ सरकारले जारी गरेको हो भने यो चाहिँ बेठिक हुन्छ भन्ने लाग्छ। अरू परियोजनाहरू अरू कतै कतै त्यस्तो केही प्रब्लम परेर जारी गरेको छ भने त एउटा कुरा भयो। धम्कीपूर्ण अभिव्यक्ति दिने यसो अब एमसिसीकै सवालमा गर्न खोजेको रहेछ भने यो बेठिक हुन्छ भन्ने लाग्छ। त्यसकारणले एमसिसीको नाम उल्लेख नगरे हुनाले एमसिसी हो कि होइन त्यो कन्फ्युजन त छ। तर त्यहाँ एमसिसी भन्ने तर अब चाहिँ त्यहाँ चाहिँ त्यो त सैन्य रणनीति हो कि होइन भनेर एमसिसीमै भने जस्तो टाइपको विज्ञप्ति त आयो नि, स्पष्टै एमसिसी भने जस्तो त त्यहाँ छर्लङ्गै देखिहालिन्छ। त्यो यदि त्यही हो भने त्यो त मिस्टेक हुन्छ भनेर त मैले भनिहालेँ नि। दिनको एउटा किन डेमोक्रेसीमा दाबी विरोध गर्ने, समर्थन विरोध आलोचना गर्ने राइट त सबैलाई छ, होइन। विरोधै गर्न नपाउने, आलोचनै गर्न नपाउने, आदि केही गर्न नपाउने भनेको त त्यो त अटोक्रेटिभ टाइपको हुन जान्छ। त्यस कारणले गर्दाखेरि चाहिँ अब यो विषयहरूको बारेमा एमसिसीलाई आकर्षित गर्न खोजेको हो भने त्यो चाहिँ बेठिक हुन्छ भन्ने लाग्छ। अनि यो एमसिसीकै विषयले सत्ता गठबन्धनमा केही समस्या भएको हो, मन्त्री परिषद विस्तार गर्न नसक्नुका पछाडि पनि यो विषय पनि कहीँ न कहीँ जोडिएको छ भनेर आशंका गर्न थाले नि मान्छेहरूले। होइन, मान्छेले होला न आशंका गर्ने क्रमले आशंका गर्नेले गरिरहन्छन्, त्यो अलग कुरा भयो। त्यस्तो होइन। तर यथार्थता के हो त भन्दाखेरि सरकार विस्तारको लागि त सबै दलको चाहिँ कानुनी प्रावधानहरू मिट हुनु पर्यो नि त। सरकार संयुक्त रूपले साझा सरकार गठन हुन्छौँ, गठबन्धनको सरकार गठन गर्छौँ भनेर मात्रै त पुगेन, नीतिगत रूपले त सहमत भएकै छ। विधिले पनि फलो गर्नु पर्यो नि त त्यसलाई त। विधिले फलो गर्नलाई दल दर्ता गर्ने प्रक्रियादेखि लिएर सबै कानुनी प्रक्रिया पुरा गर्ने क्रममा त भोलिसम्म त अझै कानुनी प्रक्रिया पुरा गर्न बाँकी छँदैछ चाहिँ, होइन। त्यस कारणले गर्दाखेरि विधिमा पनि त हेर्नु पऱ्यो नि, त्यो विधिहरू पनि पुरा कम्प्लिट गर्नु पऱ्यो नि। ती विधिहरू पनि कम्प्लिट गर्ने बित्तिकै चाहिँ सरकारले पूर्णता दिने प्रक्रिया सुरक्षा निकाय हाई अलर्टमा गृह मन्त्रालयले भन्ने समाधान आजै आएको छ। दोस्रो कुरा के हो त भन्दाखेरि चाहिँ तपाईँको सरकारको बारेमा एमसिसीसँग जो जोडेर हेरेको चाहिँ छ, होइन। एमसिसी भनेर भनेको राष्ट्रिय स्वाधीनतासँग जोडिएको मुद्दा हो। सरकार भनेर भनेको छेनछेनमा सरकार फेरबदल भइरहन्छ, 6 महिनामा वर्ष दिनमा फेरबदल भइरहने कुरा हो। गठबन्धन त झनै अस्थायी कुरा हो। अनि 6 महिना वर्ष दिनमा फेरिरहने सरकारको प्रश्न र गठबन्धनको प्रश्नलाई एमसिसीसँग जोडेर हेर्न मिल्छ? एमसिसी भनेको मुलुकको स्वाधीनताको प्रश्नसँग जोडिएको विषय हो। तपाईले जति स्पष्ट नभने त्यसकारणले गर्दाखेरि एमसिसी पास गर्न सारै हतारिनु भएको छ। त्यसकारणले गर्दाखेरि स्वाधीनताको मुद्दासँग सरकारको मामला गठबन्धनको मामलाको विषयमा सम्झौताको विषय बन्न सक्दैन। त्यो सम्झौता हुन सक्दैन। सम्झौताको विषय हुनै नसक्ने विषय हो नि। तुलना गर्न मिल्छ र यो चाहिँ सरकारको प्रश्न र चाहिँ एमसिसीको राष्ट्रिय स्वाधीनताको प्रश्न तुलना गर्न मिल्छ? 6 महिनामा फेरबदल भइरहने, वर्ष दिनमा फेरबदल भइरहने अस्थायी प्रकारको सरकारसँग तुलना गर्न मिल्छ एमसिसीको इस्युलाई? यदि यो सरकारले एमसिसी पास गराउन अगाडि बढ्यो भने जुनसुकै कदम चाल्न पनि माओवादी केन्द्र तयार छ, होइन। सरकार त गठबन्धनको सरकार छ। गठबन्धनको सरकारले पहिलो कुरो त संविधान अनुसार हुनु पर्यो, राष्ट्रिय हित अनुकूल हुनु पर्यो, सैन्य सम्झौता होइन भनेर भन्नु पर्यो, आर्थिक सम्झौता भन्नु पर्यो, सबै कुरा उलटपुलट गरेर ल्याउनु पर्यो नि। त्यो नै केही पनि भएको छैन भने चाहिँ कसरी अगाडि बढ्छ?
प्रधानमन्त्री त एकदम हतारिनु भएको छ नि, यो त होइन, open व्यक्तिगत secret रूपले छ नि यो व्यक्तिगत रूपले विषय। उहाँ त्यस्तो इच्छा हुनसक्छ, व्यक्तिगत रूपले उहाँको त्यो इच्छा हुनसक्छ, त्यो विचार हुनसक्छ, त्यो धारणा हुनसक्छ। उहाँको व्यक्तिगत धारणासँग हामीले केही टिप्पणी गर्ने विषय होइन। राज्यको प्रक्रियाबाट जानलाई त संस्थागत प्रक्रियाबाट जाने कुरा भयो नि। संस्थागत प्रक्रियाबाट जानलाई त संविधान पक्राउनु पर्यो, ऐन कानुन पक्राउनु पर्यो, परम्परागत प्र्याक्टिस पक्राउनु पर्यो चाहिँ, होइन, डेमोक्रेटिक सिस्टममा पक्राउनु पर्यो नि। डेमोक्रेटिक सिस्टमभन्दा बाहिर अटोक्रेटिक सिस्टम अनुसार मनपरी ढङ्गले चल्ने कुरा त आउँदैन। मनपरी ढङ्गले त ओलीले चलेकै थियो त चाहिँ। संविधान विपरीत चल्यो, सिस्टम विपरीत चल्यो, डेमोक्रेसी विपरीत चल्यो भनेको कारणले गर्दाखेरि चाहिँ तपाईँको अटोक्रेटिभ ढङ्गले गयो भनेर चाहिँ तपाईँको चेन्ज गरेर आएको चाहिँ छ। चेन्ज गरेर आएको गभर्मेन्टले त डेमोक्रेसीको मान्यता अनुसार जानु पर्यो नि, संविधानको कानुनको मूल्य मान्यता अनुसार जानु पर्यो नि। त्यो मान्यताभन्दा एउटा विपरीत कुरा चाहिँ ढङ्गले आश्वस्त बनाइदिनु न त जनतालाई आज कि सरकार त गठबन्धनको छ, यदि प्रधानमन्त्रीको दबावमा या प्रधानमन्त्रीको बढी इच्छामा भनौँ दबावमा भन्दा पनि यदि कुनै पनि रूपमा एमसिसी अगाडि बढाउन खोजिन्छ भने त्यहाँ माओवादी केन्द्रले प्रतिवाद गर्छ। होइन, पहिलो कुरा यो कल्पनाभन्दा बाहिरको विषय हो। निर्णय नभएको विषय, दलमा निर्णय नभएको विषय, सर्वदलीय निर्णय नभएको विषय, संविधान र कानुन सम्बन्ध नभएको विषय, डेमोक्रेटिक के अरे इन्स्टिट्युसनहरूले डेमोक्रेटिक खालको सिस्टमलाई फलो गर्छु भन्नेहरूले चाहिँ संविधान कानुन मूल्य मान्यताभन्दा बाहिर कोही पनि जाँदैन। एउटा सिनमा कुरा गरौँ न, अब अन्तिममा छौँ, खालि तपाईँले यो कुरा भनिरहँदाखेरि पनि सिन के एमसिसीको उपाध्यक्ष काठमाडौँ आउने कुरा छ, सरकारले यो टाइपको विज्ञप्तिहरू पनि जारी गरिरहेछ, समाचार अहिले फेरि जुन रफ्तारमा एमसिसीमा सरकार केन्द्रित हुन खोजिरहेछ नि, यसले गर्दाखेरि त्यस्तो केही पनि भएको छैन भनेर पनि भन्न सक्ने अवस्था छ र? विज्ञप्ति जारी गरिरहेछ, विदेशीहरूको भ्रमण गर्ने कुरालाई हामी त्यति धेरै अन्यथा मान्दैनौँ, तर नेपालको आन्तरिक मामलाको बारेमा हस्तक्षेप गर्न खोजिएको हो भने त्यो सही हुँदैन। पहिलो कुरा त्यो। दोस्रो कुरा चाहिँ तपाईँको चाहिँ यो प्रक्रियाको बारेमा जसले जे कुरा गरेको रहेछ भने पनि संविधानमा टिक्नुको विकल्प रहँदैन, ऐन कानुनमा टिक्नुको विकल्प रहँदैन, अहिलेसम्म परम्परागत स्थापित मूल्य मान्यतामा प्र्याक्टिसमा टिक्नुको विकल्प रहँदैन। यी कुनै पनि मूल्य मान्यतासँग नमिल्ने चिजमा चाहिँ अहिलेको गभर्मेन्ट जान सक्दैन। यो कुरा चाहिँ क्लियर भयो। प्रधानमन्त्री जान खोज्नु भयो भने व्यक्तिगत रूपले इच्छा होला, आकाङ्क्षा होला, होइन, व्यक्तिगत रूपले इच्छा होला, आकाङ्क्षा होला, उहाँको चाहिँ त्यो चाहना हुन सक्ला, तर राज्यको सिस्टममा जाने भनेको त संविधानलाई फलो गर्नु पर्यो नि, कानुनलाई फलो गर्नु पर्यो नि। संविधान र कानुनभन्दा विपरीत ढङ्गले त कोही पनि चल्न पाउँदैन त। एउटा मान्छेको मनमा अन्तिम प्रश्न मेरो यो, ऱ्यान्डी बेरीले केही समय अगाडि एउटा टेलिभिजनमा अन्तर्वार्ता दिनुभएको थियो, उहाँले यो लगानी हो भन्ने शब्द नै त्यहाँ कोट गर्नुभएको छ। अनुदान भनिन्छ तर उहाँले लगानी भन्ने शब्द प्रयोग गर्नुभयो। अनि कसैले अनुदान दिन्छ भने त त्यो त लिने मान्छेको चोइसमा होला, दिने मान्छेले यति धेरै फोकस किन गरिरहेछ? पटक पनि सायद गत वर्ष कि असार 16 गतेसम्म लास्ट टाइमलाइन थियो होला पास गरिसक्नुपर्ने, यत्रो समय गइसक्यो तै पनि फोकस गरिरहेछ। हो, त्यसकारण यो सैन्य रणनीति हो। यसैले पुष्टि गर्छ यो सैन्य रणनीति रहेछ भन्ने कुराको पुष्टि गर्छ। जबसम्म यो क्षेत्रमा हिन्द प्रशान्त महासागरीय क्षेत्रमा सैन्य रणनीति योजना चलिरहन्छ तबसम्म यो प्रयास भइरहन्छ। अहिलेको सेप्टेम्बर मात्रै होइन, यो निरन्तर यो प्रयास भइरहन्छ। त्यस कारणले गर्दाखेरि यो सैन्य रणनीति अन्तर्गत मामला हो भन्ने कुराको जस्टिफाई गर्ने सबभन्दा एउटा आधारभूत तथ्य यो पनि हो चाहिँ। अनुदान दिने कुरा त लिने कुरालाई चासो हुन्थ्यो होला, दिने कुरालाई त्यत्रो हतारो गर्नुपर्ने, त्यत्रो दबाब दिनुपर्ने, त्यत्रो घेराबन्दी गर्नुपर्ने जरुरी हुन्छ। तपाईँहरूलाई अब अन्तिम भनेको फेरि एउटा पूरक प्रश्न गर्दै म कुराकानीलाई बिट मार्छु। अब यो एउटा पास गर्ने नगर्ने कुरा छ, तर अपरेसनमा एक ढङ्गले गइरहेको छ, अफिस राखिएको छ, त्यहाँको खर्चदेखि जग्गा अधिग्रहण गर्ने विषयदेखि अमेरिकी सैनिकहरू नै पनि कतिपय ठाउँमा यहाँ आएर उता धनगढीतिर पुगेको देखियो। अस्ति स्वास्थ्य सामग्री लिएर सैनिक फोर्स आइरहेछ, यतातिर चाहिँ तपाईँहरूले देख्नु भएको छैन कि यो चाहिँ स्वाभाविक हो, यो त आउँदै गरौँ भन्ने कि के त यहाँनिर चाहिँ? यो विषयको बारेमा सरकारले आधिकारिक रूपले जस्टिफाई गरेका छैन, होइन। सरकारले आधिकारिक रूपले प्रवेश गरेको हो, मोबिलिटी गरेको हो भन्ने कुरा जस्टिफाई भएको अवस्थामा त्यसको विरोध हुन्छ। जस्टिफाई नभएका विषयहरूको बारेमा त खालि प्रचारको आधारमा आएको कुराको आधारमा मात्रै त भन्न सकिँदैन चाहिँ, होइन। पुष्टि हुनु पर्यो, प्रमाणित हुनु पर्यो, पहिलो कुरा त्यो, होइन। त्यसो भएको प्रमाणित नभएको विषयहरूको बारेमा त केही भन्न सक्ने कुरो भएन, होइन। र विदेशी नागरिकले स्वास्थ्य सामग्रीहरू ल्याउने लाने भन्ने कुराको बारेमा नेपालको संविधान, नेपालको राज्यको नियम कानुन अनुसार प्रक्रिया अनुसार चाहिँ राज्यको आमन्त्रणमा चाहिँ गर्ने कुरा एउटा पाटो भयो, होइन। तर राज्यको संविधान कानुन र राज्यको मूल्य मान्यता र अस्मितालाई मिच्ने गरिकन चाहिँ कुनै पनि प्रकारको हस्तक्षेप, कुनै पनि प्रकारको गतिविधि नेपालको लागि स्वीकार्य हुँदैन। अब मतलब तथ्य प्रमाणहरू नभएर चाहिँ अपुष्ट भएर चाहिँ के अरे त्यो हुने कुरा एउटा कुरा भयो।
कसैको जानकारीभन्दा बाहिरबाट हुने कुरा त्यो अलग कुरा भयो होइन। त्यस्तो जानकारीमा नरहेका, तथ्य प्रमाणमा नभेटिएका, त्यो ढङ्गले चाहिँ गर्न सक्ने कुरा त्यो अलग कुरा भयो। अन्यथा तथ्य प्रमाण भेटिन्छ, राज्यको प्रमाणित अङ्गहरूले पुष्टि गर्छ होइन भने त्यस खालका गतिविधिहरूको तपाईँको स्वीकार्य हुँदैन। हुन्छ, महत्त्वपूर्ण समय दिनुभयो, धेरै धेरै धन्यवाद छ। हस् ल, धन्यवाद।